ओशोको 600 वटा ध्यानहरू मध्ये 2 वटा मुख्य सक्रिय ध्यानहरू छ। एउटा डायनामिक मेडिटेसन र अर्को कुण्डलिनी मेडिटेसन। डायनामिक मेडिटेसन विशेष गरेर बिहान गरिन्छ, जसले हाम्रो जन्मौं जन्मदेखि मनभित्र दबेर बसेको दुःख पीडालाई निकालेर फ्याकेर हामीलाई आमूल रूपले रूपान्तरण गर्छ। त्यही डायनामिक मेडिटेसनको सहयोगी ध्यानको रूपमा हरेक दिन बेलुका गरिन्छ कुण्डलिनी मेडिटेसन, जसले दिनभरिको कामको तनाव र थकानलाई विसर्जन गरेर हामीलाई फ्रेश बनाउँछ। बिहान उठ्ने बित्तिकै हाम्रो शरीरमा मनमा जुन खालको ताजापन हुन्छ, बेलुका कुण्डलिनी मेडिटेसन गरिसकेपछि नि एक्ज्याक्टली त्यही हुन्छ। र डायनामिक मेडिटेसन सबैभन्दा शक्तिशाली ध्यान हो, जसलाई किङ मेडिटेसन भनिन्छ। र यो कुण्डलिनी मेडिटेसन सबैभन्दा लोकप्रिय मेडिटेसन हो, यसलाई क्वीन मेडिटेसन भनिन्छ। नमस्कार, मेरो नाम स्वामी आत्म पुष्प, योगा मेडिटेसन टिचर। आज म तपाईलाई ओशो कुण्डलिनी मेडिटेसन कसरी गर्ने र यसको फाइदाहरू के छन् भनेर सम्पूर्ण विधि बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। पुष्प, a flowering of consciousness। ओशोको प्राय सबै ध्यानहरू जस्तै कुण्डलिनी मेडिटेसन पनि ओशोको निर्देशनमा तयार गरिएको सङ्गीतको साथमा गरिन्छ। उक्त सङ्गीतलाई इन्टरनेटबाट डाउनलोड गर्न सकिन्छ या कुनै ओशो सन्यासी या आश्रमबाट लिन सक्नुहुन्छ। र यो मेडिटेसन पनि जम्मा 1 घण्टाको 15-15 मिनटको 4 वटा चरण छ। र पहिलो चरणमा हामी यसरी उभिएर एक ठाउँमा उभिएर बस्छौँ र शरीरलाई भाइब्रेट गर्छौँ। शरीरलाई एकदमै हल्का लोज रिल्याक्स छोडिदिने र तल घुँडादेखि तलबाट शरीरलाई कम्पन सुरु गर्ने, सँगसँगै माथिको एरिया पनि आफै कम्पन हुन्छ। यसरी यसरी चाहिँ 15 मिनटसम्म ननस्टप भाइब्रेट गर्ने, आनन्द भावका साथ त्यसैमा कन्सन्ट्रेट गरेर। अब यो भाइब्रेसन गर्दाखेरि चाहिँ हामीले घुँडादेखि तलको एरियालाई यसरी अगाडि पछाडि गऱ्यौँ भने माथिको एरिया आफै कम्पन हुन्छ। माथिको एरियामा चाहिँ जब धेरै बल नगर्ने, एकदम रिल्याक्स गर्ने, आफै भित्रबाट कम्पन भइरहेको जस्तो, अनि त्यसलाई सपोर्ट गर्ने, आफूले कोअपरेट गर्ने, अनि पुरै शरीरलाई कम्पन गराउने। अब यसले चाहिँ शरीरमा भएको सम्पूर्ण दुखाइ, पीडाइ, थकान, ब्लकेजहरू सबै चिजलाई खोल्ने काम गर्छ। शारीरिक रूपमा यसले हामीलाई एकदमै ऊर्जावान र हेल्दी बनाउने काम गर्छ। र दिनभरि तपाईँको शरीरमा कतै दुखेको हुनसक्छ, पेन हुनसक्छ, जे पनि हुनसक्छ, शरीरलाई तलदेखि माथिसम्मै कम्प्लिटली रिल्याक्स गराउने काम गर्छ। र हाम्रो शरीरभित्र जुन दबेर बसेको ऊर्जा हुन्छ, त्यो ऊर्जालाई पनि यसले जगाउने काम गर्छ। शरीरलाई एकदमै ऊर्जावान बनाउने काम गर्छ। हाम्रो जति पनि स्ट्रेसहरू छ, स्ट्रेस पनि यसले रिलिज गर्ने काम गर्छ। त्यो स्ट्रेसलाई चाहिँ ऊर्जामा रूपान्तरण गर्छ। स्ट्रेस पनि एक खालको ऊर्जा नै हो। र यो 15 मिनट यसरी भाइब्रेट गरिसके पछाडि ब्याकग्राउन्डमा म्युजिक चेन्ज हुन्छ, डान्सिङ म्युजिक बज्न सुरु गर्छ। र त्यो म्युजिक सँगसँगै मजाले दिल खोलेर नाच्ने, मजाले नाच्ने, जसरी नाच्ने पनि हुन्छ, तपाईलाई जसरी आउँछ त्यसरी नै एकदमै दिल खोलेर नाच्ने, एकदमै उफ्री जसरी मन लाग्छ झुम्दै, आँखा बन्द गरेर आफै भित्र डुब्दै, आफैलाई फिल गर्दै मजाले नाच्ने, आनन्द भावका साथ अस्तित्वमा नाच्ने, सेलिब्रेसन गर्ने ननस्टप 15 मिनट। अब यो 15 मिनट यसरी नाच्दाखेरि चाहिँ, जस्तो पहिलो 15 मिनटसम्म हामीले जुन ऊर्जा जगाएको हुन्छ शरीरमा, त्यो ऊर्जालाई चाहिँ हामीले अब आनन्दमा रूपान्तरण गरेको। दुःखमा युज हुने, स्याड हुँदाखेरि युज हुने, स्ट्रेस हुँदा तनावको लागि युज हुने ऊर्जा पनि त्यही हो। र आनन्दकोमा, ह्याप्पिनेसमा, डान्समा युज हुने ऊर्जा पनि त्यही हो। हामी रिसमा पनि त्यही ऊर्जा युज गर्छौँ, हामी प्रेममा नि त्यही ऊर्जा युज गर्छौँ। भनेपछि हामीले जानी त्यो ऊर्जालाई पोजिटिभ डिरेक्सन दिएनौँ भने चाहिँ त्यो आफसे आफ नेगेटिभतिर बहन खोज्छ। किनभने ओह्रालोतिर पानी बग्न नेचुरल हो भने माथितिर चढाउँदाखेरि हामीले जो पम्पिङ गर्नुपर्ने हुन्छ, होइन? त्यस्तै हामीले कोसिस गरेर ह्याबिट बसाएर पोजिटिभतिर हामीले ऊर्जालाई बगाउनुपर्छ, जसले गर्दा हामी नेगेटिभिटीमा ऊर्जा नै हुँदैन। त्यही भएर हरेक दिन ऊर्जामा काम गरिसके पछाडि 15 मिनट हामी आनन्द भावका साथ, प्रेम भावका साथ अस्तित्वमा मजाले नाच्यौँ भने अब यो हाम्रो ह्याबिट बन्छ नाच्ने, आनन्द। र अर्को कुरा त नाच्नु र हाँस्नु भनेको खुसी आनन्दको सिम्बल हो। हामी खुसीको क्षणमा हाँस्छौँ, हैन? आनन्दको क्षणमा नाच्छौँ।
अब हामीले हाँस्ने र नाच्ने गऱ्यौँ आफ्नो इफोर्टमा भने पनि बिस्तारै हामीभित्र आनन्द खुसी आउने सम्भावना हुन्छ। त्यही भएर हाँस्ने नाच्ने गर्नुपर्छ हामीले। खुसी भएपछि हाँस्ने होइन कि हाँस्ने अनि चाहिँ खुसी हुने। पहिलो 15 मिनटमा शरीरलाई रिल्याक्स गराउँछ भने अब यो दोस्रो 15 मिनटले चाहिँ हाम्रो माइन्डलाई पनि अब रिल्याक्स गरायो, ह्याप्पी बनायो भनेपछि यस पछाडि फेरि म्युजिक चेन्ज हुन्छ। अब चाहिँ जसरी मन लाग्छ ध्यान आसनमा मजाले बस्न मन लाग्छ भने क्रस लेग गरेर जसरी सजिलो लाग्छ त्यसरी बस्ने, ढाड गर्दन चाहिँ सिधा गर्ने, उभिन मन लाग्छ भने यसरी नै उभिने शान्त भएर 15 मिनटसम्म। ब्याकग्राउन्डमा म्युजिक बजिरहेको हुन्छ, त्यो म्युजिकमा ध्यान कन्सन्ट्रेट गर्ने, म्युजिकमा ध्यान कन्सन्ट्रेट गर्ने। म्युजिकले नै हामीलाई बिस्तारै ध्यानमा डुबाउँदै लैजान्छ। त्यो त्यसरी नै बनाएको छ। म्युजिकको सानो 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 तरङ्गलाई पनि अटेन्टफुल भएर सुन्ने। यो चाहिँ म्युजिककै माध्यमबाट हामी अब ध्यानमा प्रवेश गर्छौँ। केही गर्नु पर्दैन, शरीरलाई कतै नहल्लाउने, एकदमै अटेन्टफुल अवेर भएर म्युजिकलाई सुन्ने। त्यस पछाडि यो सेकेन्ड स्टेजको 15 मिनट पनि सकिए पछाडि शवासनमा मजाले विश्राम गर्ने, शरीरलाई बिल्कुल हल्का छोडिदिने, लज एन्ड रिल्याक्स। केही गर्नु पर्दैन, गर्ने कुरा सबै सकिएको छ। पहिलो आधी घन्टा भनेको प्रिपेरेसन भयो भने दोस्रो आधी घन्टा चाहिँ ध्यानको चरण हो र अन्तिमको सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामीले सबै तयारी गरेर छोडिदिन्छौँ, अब भित्र ऊर्जाले आफै काम गर्छ। त्यसलाई काम गर्न दिने, डिस्टर्ब नगर्ने। शरीरमा ऊर्जा प्रवाह भइरहेको फिल गर्ने, कस्तो सेन्सेसन भइरहेको हुन्छ त्यसलाई फिल गर्ने, आएको गएको सासलाई हेरेर बस्ने, सकेसम्म ननिदाउने। तर निदाउनु भयो भने पनि फ्रेसनेस नै हुन्छ, मेडिटेसन नभए नि फ्रेस हुन्छ। त्यसले सुरुवातमा राम्रै गर्छ, तर सकेसम्म ननिदाइकन अटेन्टफुल भएर फिल गरेर बस्ने 15 मिनटसम्म। र 15 मिनटपछि ब्याकग्राउन्डमा घन्टी बज्छ अनि बिस्तारै उठ्ने। यसरी चाहिँ यो ध्यान समाप्त हुन्छ। र अन्तमा बेलुका डिनर अगाडि गर्नको लागि यो नै सबैभन्दा बेस्ट मेडिटेसन हो। अब यो बाहेक योगा प्राणायाम पनि गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ धेरै प्रक्रियाहरू अलि झन्झटिलो प्रक्रिया भएकोले यो एकदमै सजिलो हुन्छ। थपक्क म्युजिक प्ले गर्ने, सुरु गरिहाल्ने। तर बिहान चाहिँ सबैभन्दा राम्रो त ओशोकै डाइनामिक मेडिटेसन गर्नु होला। त्यो बाहेक योगा प्राणायाम या सँगसँगै विपासना पनि गरेर यसलाई गर्न सक्नुहुन्छ, किनभने यो सहयोगी ध्यान हो। आजलाई यति नै। अर्को हप्ता अरू मेडिटेसन टेक्निक या जानकारीहरू लिएर आउनेछु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र मेरो यस युट्युब च्यानलका अरू भिडियोहरू पनि गएर हेर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, जय ओशो, जय गुरुदेव।